गत फागुन 29 गते वैवाहिक बन्धनमा बाँधिएकी अभिनेत्री आँचल शर्माको विवाहको अहिले धेरै नै चर्चा हुने गरेको छ। आँचल शर्माले उदीप श्रेष्ठसँग तडक भडक गएर गरेको विवाहको कुराले होस् या आँचलको पूर्व प्रेमीको कुराले, दर्शकबिन नेपाली सेलिब्रिटीहरू मध्येकै सबैभन्दा स्तरीय विवाह गरेका आदिप जोडी अहिले मिडियामा तथानाम चर्चा हुँदा पनि एकदमै चुप रहेका छन्। केही समय अगाडि ऋषि धमलाको जनता जान्न चाहन्छन् कार्यक्रममा अन्तर्वार्ताका लागि गएका आदिप जोडी अहिले भने मिडियामा नाकमुख देखाएका छैनन्। उनीहरूले उक्त कार्यक्रमबाट विभिन्न खुलासाहरू पनि गरेका थिए। यसो त नायिका आँचल शर्माले पल शाहसँगको सम्बन्धको बारेमा पनि उक्त कार्यक्रममा स्पष्टीकरण दिएकी थिइन्। उनले भनेकी थिइन्, मैले नायक पल शाहलाई कहिले पनि बोयफ्रेन्डको रूपमा लिएको थिएन, ऊ त मेरो एउटा बेस्ट फ्रेन्ड मात्रै रहेको थियो र उनले लाइफमा पहिलोपटक धेरै सुन्दर केटा अथवा ह्यान्डसम केटा र जसलाई बोयफ्रेन्ड बनाएकी थिइन् ऊ डाक्टर उद्धव श्रेष्ठ नै रहेको थियो र उनीसँग उनले विवाह गरेको पनि जानकारी दिएकी थिइन्। तर डाक्टर उद्धव श्रेष्ठको भने उक्त कार्यक्रमबाट निकै ठुलो भण्डाफोर भएको थियो। उनको पहिलाका विभिन्न प्रेम सम्बन्ध तथा उनका विभिन्न अनैतिक सम्बन्धहरूको बारेमा पनि मिडियामा एकदमै बाहिरिएको थियो र अहिले मिडियाले त्यसलाई नै गसिप बनाउने प्रयास गरिरहेको छ। तर डाक्टर उदीप श्रेष्ठले यसबारे भने केही बोलेका छैनन्। उनले यसअघि नै भनिसकेका छन्, मैले नेपालकै सिपोरा गुरुङ जो चाहिँ नायिका तथा भलिबल खेलाडी पनि रहेकी छिन् उनीसँग 2 वर्ष लिभिङ रिलेसनसिपमा रहेको पनि जानकारी दिएका थिए। तर उनीसँग वैवाहिक कुनै पनि सम्बन्ध नरहेको र उनीसँग खुसी बिदाई गरेको अथवा ब्रेकअप भएको पनि उनले जानकारी दिएका छन्। तर अहिले मिडियामा सबैभन्दा चर्चामा आएको विषयवस्तु अथवा केही दिन यता सोसियल मिडियामा भाइरल भइरहेको विषयवस्तु भनेको डाक्टर उदीप श्रेष्ठको फिलिपिन्सकी गर्लफ्रेन्ड हो, जसलाई उनको श्रीमती भनेर पनि पुकारिएको छ भने एकजना उनको छोराको रूपमा पनि उनले तस्विर सार्वजनिक भइरहेको छ, जसमा डाक्टर उदीप श्रेष्ठकी पहिली श्रीमतीको सन्तान पनि रहेको छ भन्ने कुरा अहिले मिडियामा आइरहेको छ। र यसलाई मेटाउनका लागि न त डाक्टर उदीप श्रेष्ठले खण्डन नै गरेका छन् न त यसको बारेमा सत्य तथ्य नै जानकारी दिएका छन्। यसले गर्दा फेरि मिडियालाई झनै ठाउँ पाइरहेको छ र मिडियाले दिनदिनै यसको बारेमा औँला उठाइरहेको छ। यो यसमा सत्यता चाहिँ के हो भन्ने कुरो डाक्टर उदीप श्रेष्ठ आफैले भन्नुपर्ने हुन्छ। यसो त फाल्गुन 29 गतेबाट वैवाहिक सम्बन्धमा जोडिएदेखि नै आदिप जोडीको मिडियामा एकदमै गोसिप भइरहेको छ र उनीहरूको आलोचना पनि हुने गरेको छ। वैवाहिक कार्यक्रममा यी जोडीले करिब 5 करोडभन्दा बढीको लगानी गरेका थिए र खर्च पनि गरेका थिए, जसमा नेपाली समाजमा एकदमै असर परेको र एउटा वैवाहिक सम्बन्ध जस्तो पवित्र सम्बन्धलाई धेरै खर्च गरेर देखासिकेको एउटा हुन्छ नि नेपाली समाजलाई एकदमै नराम्रो सन्देश प्रवाह गरेको भनेर मिडियाले एकदमै आलोचना पनि गरेका थिए। यसमा अहिले भने उनीहरूको पूर्व सम्बन्धबारे नेपाली दर्शकहरूलाई मिडियाले एकदमै धेरै नै घोचिरहेको छ र यसको बारेमा चाँडै नै अब डाक्टर उदीप श्रेष्ठ र आँचल शर्माले अन्तर्वार्ता दिनुपर्ने हुन्छ र यसको बारेमा सम्पूर्ण मुख खोल्नुपर्ने हुन्छ, नत्र भए यो यसरी नै चलिरहनेछ र यसको बारेमा हामीलाई पनि त्यति धेरै सत्यता थाहा हुँदैन किनकि सबै कुरा आँखाले देखेको र कानले सुनेको मात्रै पत्यार लाग्दो हुँदैन अथवा रियल पनि हुँदैन र जसरी अहिले मिडियामा आइरहेको छ र यो सत्य पनि हुनसक्छ किनकि हावा नचलिकन पात हलिँदैन भन्ने कुरा त हामीलाई थाहा छँदैछ। सो दर्शकबिन यसको बारेमा अन्य जानकारीहरू हामी अघिल्ला एपिसोडहरूमा तपाईँलाई दिने नै छु। हाम्रो भिडियोहरू तपाईँलाई कस्तो लागिरहेको छ, मन परेको छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि तपाईँलाई केही भन्नु छ भने प्लिज कमेन्टमा तपाईँहरू सजेस्ट गर्न सक्नुहुनेछ र हाम्रो कन्टेन्टको बारेमा पनि तपाईँहरू सजेस्ट गर्न सक्नुहुन्छ। सो दर्शकबिन थ्याङ्क्स फर वाचिङ दिस भिडियो। उदीपकै पूर्व प्रेमिकाको कुराले गर्दा होस् उनीहरूको चर्चा भइरहेको हुन्छ। आँचल र उदीपले 1.5 वर्ष लामो आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। तर उदीप भन्दा अगाडि आँचलको अभिनेता पल शाहसँग धेरै नै नाम जोडियो। आँचल र पलको जोडी धेरै नै हिट पनि थियो, उनीहरूको प्रेमको चर्चा पनि धेरै नै हुने गर्थ्यो। आँचल शर्माको पूर्व प्रेम कहानी मात्र नभएर अहिले उदीपको पनि पूर्व प्रेम कहानीको चर्चा धेरै नै हुने गरेको छ। उदीपले पनि आफ्नो पूर्व प्रेमिकाको बारेमा बोलिसकेका छन्। उदीपको पूर्व प्रेमिका भलिबल प्लेयर सिपोरा गुरुङ हुन् भन्ने कुरा मिडियामा नै सार्वजनिक भएको थियो। यो कुरा सिपोरा आफैले नै मिडियामा बताएकी थिइन्। अहिले मिडियामा तथानाम चर्चा हुँदा पनि एकदमै चुप रहेका छन्। केही समय अगाडि ऋषि धमलाको जनता जान्न चाहन्छन् कार्यक्रममा अन्तर्वार्ताका लागि गएका आदिप जोडी अहिले भने मिडियामा नाकमुख देखाएका छैनन्। उनीहरूले उक्त कार्यक्रमबाट विभिन्न खुलासाहरू पनि गरेका थिए।
यसो त नायिका आचल शर्माले पल्सारसँगको सम्बन्धको बारेमा पनि उक्त कार्यक्रममा स्पष्टीकरण दिएकी थिइन्। उनले भनेकी थिइन्, मैले नायिक पल्सारलाई कहिले पनि बोयफ्रेन्डको रूपमा लिएको थिएन, ऊ त मेरो एउटा बेस्ट फ्रेन्ड मात्रै रहेको थियो। र उनले लाइफमा पहिलोपटक धेरै सुन्दर केटा अथवा ह्यान्डसम केटा र जसलाई बोयफ्रेन्ड बनाएकी थिइन् ऊ डाक्टर उद्धव श्रेष्ठ नै रहेको थियो र उनीसँग उनले विवाह गरेको पनि जानकारी दिएकी थिइन्। तर डाक्टर उदीप श्रेष्ठको भने उक्त कार्यक्रमबाट निकै ठुलो भण्डाफोर भएको थियो। उनको पहिलाका विभिन्न प्रेम सम्बन्ध तथा उनका विभिन्न अनैतिक सम्बन्धहरूको बारेमा पनि मिडियामा एकदमै बाहिरिएको थियो र अहिले मिडियाले त्यसलाई नै गसिप बनाउने प्रयास गरिरहेको छ। तर डाक्टर उदीप श्रेष्ठले यसबारे भने केही बोलेका छैनन्। उनले यसअघि नै भनिसकेका छन्, मैले नेपालकै सिपोरा गुरुङ जो चाहिँ नायिका तथा भलिबल खेलाडी पनि रहेकी छिन् उनीसँग 2 वर्ष लिभिङ रिलेसनसिपमा रहेको पनि जानकारी दिएका थिए। तर उनीसँग वैवाहिक कुनै पनि सम्बन्ध नरहेको र उनीसँग खुसी बिदाई गरेको अथवा ब्रेकअप भएको पनि उनले जानकारी दिएका छन्। तर अहिले मिडियामा सबैभन्दा चर्चामा आएको विषयवस्तु अथवा केही दिन यता सोसियल मिडियामा भइरहेको विषयवस्तु भनेको डाक्टर उदीप श्रेष्ठको फिलिपिन्सकी गर्लफ्रेन्ड हो, जसलाई उनको श्रीमती भनेर पनि पुकारिएको छ भने एकजना उनको छोराको रूपमा पनि उनले तस्विर सार्वजनिक भइरहेको छ, जसमा डाक्टर उदीप श्रेष्ठकी पहिली श्रीमतीको सन्तान पनि रहेको छ भन्ने कुरा अहिले मिडियामा आइरहेको छ। र यसलाई मेटाउनका लागि न त डाक्टर उदीप श्रेष्ठले खण्डन नै गरेका छन्, न त यसको बारेमा सत्य तथ्य नै जानकारी दिएका छन्। यसले गर्दा फेरि मिडियालाई झनै ठाउँ पाइरहेको छ र मिडियाले दिनदिनै यसको बारेमा औँला उठाइरहेको छ। यो यसमा सत्यता चाहिँ के हो भन्ने कुरो डाक्टर उदीप श्रेष्ठ आफैले भन्नुपर्ने हुन्छ। यसो त फाल्गुन 29 गतिबाट वैवाहिक सम्बन्धमा जोडिएदेखि नै आदि जोडीको मिडियामा एकदमै गोसिप भइरहेको छ र उनीहरूको आलोचना पनि हुने गरेको छ। वैवाहिक कार्यक्रममा यी जोडीले करिब 5 करोडभन्दा बढीको लगानी गरेका थिए र खर्च पनि गरेका थिए, जसमा नेपाली समाजमा एकदमै असर परेको र एउटा वैवाहिक सम्बन्ध जस्तो पवित्र सम्बन्धलाई धेरै खर्च गरेर देखासिकेको एउटा हुन्छ नि नेपाली समाजलाई एकदमै नराम्रो सन्देश प्रवाह गरेको भनेर मिडियाले एकदमै आलोचना पनि गरेका थिए। यसमा अहिले भने उनीहरूको पूर्व सम्बन्धबारे नेपाली दर्शकहरूलाई मिडियाले एकदमै धेरै नै घोचिरहेको छ र यसको बारेमा चाँडै नै अब डाक्टर उदीप श्रेष्ठ र आँचल शर्माले अन्तर्वार्ता दिनुपर्ने हुन्छ र यसको बारेमा सम्पूर्ण मुख खोल्नुपर्ने हुन्छ, नत्र भए यो यसरी नै चलिरहनेछ र यसको बारेमा हामीलाई पनि त्यति धेरै सत्यता थाहा हुँदैन, किनकि सबै कुरा आँखाले देखेको र कानले सुनेको मात्रै पत्यार लाग्दो हुँदैन अथवा रियल पनि हुँदैन। र जसरी अहिले मिडियामा आइरहेको छ र यो सत्य पनि हुनसक्छ किनकि हावा नचलिकन पात हलिँदैन भन्ने कुरा त हामीलाई थाहा छँदैछ। सो दर्शकबिन, यसको बारेमा अन्य जानकारीहरू हामी अघिल्ला एपिसोडहरूमा तपाईँलाई दिने नै छु। हाम्रो भिडियोहरू तपाईँलाई कस्तो लागिरहेको छ, मन परेको छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि तपाईँलाई केही भन्नु छ भने प्लिज कमेन्टमा तपाईँहरू सजेस्ट गर्न सक्नुहुनेछ र हाम्रो कन्टेन्टको बारेमा पनि तपाईँहरू सजेस्ट गर्न सक्नुहुन्छ। सो दर्शकबिन, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।